तपाईको बिजनेसको बारेमा एक वाक्यमा भनिदिनु। मिठो, साह्रै मिठो। अनि मिठो भन्दै गर्दा धेरै मिठा चिजहरू चाहिँ हानिकारक पनि हुन्छन्। कलर युज भएको, प्रिजर्भेटिभ युज भएको हुन्छ भने हामी नेचुरल कलर जस्तै नेचुरल फ्लेभरहरूमा ब्लेन्ड गरेर काम गर्छौँ। नेचुरल नेपाली इन्ग्रेडियन्टहरू युज गर्छौँ। त्यसले गर्दा सस्टेनेबल छ, सस्तो र मिठो छ। तपाईलाई तपाईको बिजनेस गर्ने इन्स्पिरेसन कसरी आयो? नेपालमै ग्रेजुएट भयौँ हामी हस्बेन्ड वाइफ अनि नेपालमै काम गर्दै जाने क्रममा हाम्रो भविष्य खोज्नलाई बाहिर जाने प्लानमा थियौँ। कुलिनरीको कुकरीको ट्रेनिङ लियौँ। कुकरीमा बेकरी राम्रो लाग्यो। बेकरीको माग यहाँ भएको र पूर्ति नभएको देखेर हामी नेपाली यो अन्नहरूसँग पाउरुटी बनाउने अनि यसैसँग कुकिज हजुरले अघि चाख्नुभयो होला, कोदोको ब्राउनी, कोदोको ब्रेडहरूमा काम गर्दै गयौँ। केही हामीसँग बाहिरको एक्सपिरियन्सहरू पनि यसैमा फ्युजन गर्दाखेरि नेपालको मार्केटको राम्रो रेस्पोन्स आयो र अहिले बेकिङको र अनि यसको ट्रेनिङको काम गरिरहेको छौँ। अहिले तपाईँहरूको बिजनेसको मेन टार्गेट अडियन्स चाहिँ को छ? टार्गेट अडियन्स त हाम्रो त धेरै ठुलो छ हौ सर, किनभने हामीले स्कुल लेभलमा हामीले एजुकेसन थ्रु कभर गरिरहेका छौँ। हामी स्कुलमा हामीले चाहिँ बेकरीको ट्रेनिङ गरिरहेका छौँ। कलेजको स्टुडेन्ट विदेश जान लाग्नु भएको छ, हाम्रो बेकरी बरिस्ता ट्रेनिङ गर्न आउनुहुन्छ। जो चाहिँ अलिक हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरू कोदोको प्रडक्टहरू लिनुहुन्छ, लो सुगरवाला प्रडक्ट लिनुहुन्छ, अर्ग्यानिक प्रडक्टहरू लिनुहुन्छ, कलर फ्री, सुगर फ्री, प्रिजर्भेटिभ फ्री लिनुहुन्छ। अनि एकदमै डिजाइनमा चाहिँ काम गर्नुहुन्छ भने हामीसँग भयङ्कर डिजाइनर केकहरू बन्छ। हामी रियलिस्टिक केकहरू बनाउँछौँ। एकदमै राम्रो यो सेलिब्रेसनको लागि एकदमै राम्रो डिजाइनर केकहरू पनि बनाउँछौँ। सो हाम्रो स्पेसिफिक भन्दाखेरि चाहिँ यो लोवर मिडल क्लासदेखि नै हामी अप्पर मिडियमसम्मको कस्टमरहरूलाई केटर गरिरहेछौँ। हाम्रो एरिया चाहिँ अलिक सानो जस्तै हाम्रो बौद्धमा छ आउटलेट, बौद्धको 2-5 किलोमिटरको चाहिँ फिजिकल हामी सर्भ गर्छौँ। बाहिर चाहिँ हामी काठमाडौँ एरिया भरि चाहिँ काठमाडौँ भ्यालीभरि चाहिँ हामी डेलिभरी थ्रु कनेक्ट छौँ र बाहिर चाहिँ हामी बाहिरको स्टुडेन्टहरू ट्रेनिङको लागि चाहिँ आउनुहुन्छ। अब तपाईँहरूले यस्तो वाइड रेन्ज अफ प्रोडक्ट बनाइराख्नु भएको छ, यो प्रोडक्ट मध्ये पनि एउटा हिरो प्रोडक्ट चाहिँ कुन हो? कोदोको पाउरोटी। हजुर, कोदो र आटाको पाउरोटी छ यहाँनिर। हामीले जेमा पनि लोकल ग्रेनलाई इन्फ्युज गरिरहेका छौँ। जस्तै कोदो हाम्रो रैथाने अन्न पहिलादेखि नै हेपेको, अनि अहिले चाहिँ के गरे भन्दाखेरि कोदो र आटालाई मिलाएर जस्तै कोदोको बगेट छ, कोदोको सावरडो छ, अनि कोदोको ब्राउनीहरू छ। त्यहीबाट सबैभन्दा सुरुमा हामीले एकदमै मेन स्ट्रिममा फोकस गरेको कोदो र आटाको पाउरोटी। यस्तो राम्रो प्रोडक्ट देखियो, कोदो ल्याएर चाहिँ त्यसलाई प्रोसेस गर्दा यस्तो राम्रो बनाएको। अब यो कुराले चाहिँ समाजमा चाहिँ कस्तो असर पारिरहेको छ र यस पछाडि चाहिँ कस्तो असर पार्नेवाला छ? हजुर, नेपाली समाज आशा लाग्दो कुरा के भने छोटो यो 1 दशकमा धेरै ठुलो चेन्जेस हामीले देखाएको छौँ। यो हाम्रो पुस्ताले चाहिँ राजतन्त्र, लोकतन्त्र के तन्त्र भोगेर आएको र त्यसलाई पनि समाजमा सबै यो चेन्जेस चाहिँ स्टेब्लिस भइसकेको देखा भएर फुड सिस्टममा यसले एउटा ठुलो कन्ट्रिब्युसन गरेको छ। कोदोलाई पहिला हेप्थ्यो, अहिले सिम्बल अफ लग्जरी भएको छ। हिजो चाहिँ ढेँडो खाने भन्थ्यो भने आज यस ढेँडो खाएर आएको देखिस् भने इन्स्टाग्राममा सेयर गर्ने हाम्रो जेनेरेसनले चाहिँ यो एकदमै मजाले रुचाइदिनु भएको छ। अन्तिममा तपाईँहरूको बिजनेससँग चाहिँ कस्टमर कसरी आइपुग्न सकिन्छ, कसरी रिच आउट गर्न सकिन्छ? मिराज बेकरी बौद्धमा छ। फिजिकल्ली बेकरीमा हजुरले आएर फिजिकल्ली भेट्नुभयो भने हामी त्यहाँ वेलकम गर्न रुचाउँछौँ, किनभने हामी कसरी ब्रेड बनाउँछौँ, केबाट बनाउँछौँ त्यहीँ देखाउन सक्छौँ। अनि हजुरले फुडमान्डु, भोजिल, पठाओ जस्ता यो अनलाइन प्लेटफर्महरू पनि डेलिभरी लिन सक्नुहुन्छ भने मिराज बेकरीको इन्स्टाग्राम, सोसियल मिडियाको सबै ह्यान्डल्सहरूमा छौँ। टिकटकमा छौँ। वेबसाइटमा हाम्रो वेबसाइट छ mirazbakery.com। त्यहाँ यो सबै प्लेटफर्म थ्रु हामीसँग जोडिन सक्छौँ। व्हाट्सएप भाइबरबाट पनि जोडिन सक्छौँ। मेरो नम्बर 9851175584 र विभिन्न हाम्रो यो सोसियल मिडियाको प्लेटफर्मबाट हामी जोडिएर काम गर्न सक्छौँ। विशेष गरी हामीले मात्रै अर्ग्यानिक हेल्दी प्रडक्ट बनाउने होइन कि हामी सिकाउने पनि भनेर साना स्कुलका बालबालिकाहरूलाई पनि सिकाउँछौँ। कलेजको बिएसएम ग्रेजुएटहरू पनि हामीसँग बेकरी मात्र सिक्न आउनुहुन्छ भने विदेश जाँदै गर्नुभएका युवाहरू पनि हाम्रोमा तालिम गरेर जानुहुन्छ। यसरी हामी जोडिएर ठुलो फ्यामिली बनेको छौँ।